डेढ दुई घंटा लाग्छ पुग्ने गाइस। And if I make a mistake, it's called education. Guys, welcome back to my channel. I hope तपाईहरु सब सन्चो हुन्छ सन्चो हुनुहुन्छ। आज हामी जान्छौं भाइसित चण्डीगढमा। अनि गर्मी कति हो गाइस यार, गर्मी धेरै छ चण्डीगढमा गाइस। अनि अहिले सन्तोषालाई पिक गर्न जाम, अनि त्यहाँबाट हामी जान्छौँ क्या रोक गार्डनतिर घुम्न आज गाइस। अनि त्यो पछि हेरौँ कहाँ जाने हुन्छ। अनि म त गाडीमा गाडी बन्द गरेर पुरा बन्द गरेर गएको छ भाइ, पुरा यहाँ गर्मीले पुरा बपस्या छु गाइस। के गर्नु अब, बाहिर सिसा खोल्नु मिल्दैन, एसी चलाएछ भने एसी चलाएछ भने गाडी तर पनि बन्छ, गाडी तर पनि बन्छ गाइस। त्यहाँदेखि म्युजिक सिस्टम मात्रै चलिरहेछ। अनि ल गाइस, सन्तोषालाई पिक गरौँ अनि जाम रोक गार्डनतिर घुम्न ओके। अनि नास्ता पनि गरेर नास्ता गरौँला अनि फेरि जाउँला। But creeping up from the heathens, got will, got fight, got pride, got reason. If they wanna go eat, then you know I'm gon' feed them. If you're coming for me, hope you're ready for a demon. I got eyes in the back of my head, I'm seeing, take me. Kar bhi jana hai. Kisi var jana aapne? Papa kar di bhi ho, papa kar bhi. Papa ke ghar jana hai ki mummy ke ghar jana hai? Hmm? अब हामी जान लाग्छौँ सिमलातिर। सिमलाको टुर छ हाम्रो आज, अनि दाई म मेरो भाइ अनि एउटा साथी आज हामीसँग मिलेर चारजना जान लाग्छौँ सिमलातिर। सिमला जान्छौँ, घुम्छौँ, इन्जोय गर्छौँ अनि आउँछौँ गाइस। अनि ल्याउन कतिखेर आउँछु, आयो एटिएमबाट पैसा लिएर आयो, अब हामी निक्लिन्छौँ ल गाइस। निक्लियौँ हामी ल गाइस, हामी सिमलातिर लागेको, हाम्रो ब्रोसित बसेर। हाम्रो ब्रोलाई कस्तो देखाउँ मैले, हेलो हाम्रो ब्रो काले भाइ, हाम्रो सन्तोष दाई रिसाएर गाउँ सुन्नु गाडीको सिसा पुरा गन्दा छ। यहाँदेखि सिमला 104-102 किलोमिटर छ गाइस। हामी हेरेको हेरे, हामी दारु पिएर गाडी चलाउने राम्रो कुरा हो गाइस, प्लिज दारु सारु कुरा नगरौँ, राम्रो राम्रो कुरा गरौँ नि। रोके रोक्यो गाइस, हाम्रो बिएमडब्ल्यु कार हो, हामीले मारुतिको त्यो लगाएको छौँ, फेरि स्टिकर हो गाइस। हामी चाहिँ गाइस हेर्नुहोस्, लङ रुटमा दारू खाने कुरा गर्छ नि यसले, मेरो भिडियो बनाउँदैछ, मैले भिडियो बनाउँदैछु गाइस। हामी मस्त तरिकाले गर्ने गाइस, मुङ्गु पाइन्छ अनि हेर्दैछौँ हामी। हामी त चाहिँ हेरेको एउटा हाम्रो भिडियो बन्दैछ यी गाइस, यसले मेरो भिडियो बनाउँदैछ। यतातिर त पिन्जो, हाम्रो ट्रकले हाम्रो लोकेसन नै रोकिदियो गाइस। हामी सिमलाको बाटोमा लागिसक्यौँ गाइस। यहाँदेखि लाग्छ टक्क डेढ दुई घन्टा लाग्छ पुग्ने गाइस बाटोमा। हामी चाहिँ चिलिङ गर्दै हो गाइस, चिलिङ। अहिले हामीले पहिले पेप्सी खान्छौँ, पेप्सी दारू खान्छौँ, पेप्सी खान्छौँ। मलाई दाइ र दाइले हाम्रो दाइ हाम्रो दाइले फेरि खतरा भिडियोग्राफर गर्न मजा आज, पुरै खतरा भिडियोग्राफर गर्नुभएको छ। अब आउँछन् बबाल बबाल वादिया, हेर्नुहोस् गाइस भ्यू त, हेर्नुहोस् भ्यू, बबाल बबाल भ्यू छ सिमलामा। बरफ परा जस्तो फिल भइरहेछ यहीँदेखि, अहिलेदेखि पहाड डाँडा काँडा हेर्नुहोस् गाइस। अहिले त्यहाँ डाँडामा केबल कार पनि छ बाटोमा, यो अहिले यो बाटो पुरा हरिया हरिया टेबल कार कि केबल कार, केबल कार भन्छन् त्यसलाई। ड्रोनबाट त बबाल आउँथ्यो, हेर्नुहोस् गाइस दुइटा पहाड काटेर बाटो बनाएको, हाम्रो अहिले बाटो छिक्दिनु
दुईटा डाँडा काटेर बाटो बनाउँछन् इन्डियामा, यस्तो अन्त इन्डियाको बाटो डाँडा काँडा पनि बबाल बबाल पिच हानिदिन्छ, हान्ने बल्ला पिचै हान्दैन हामीलाई पनि यस्तै बाटो चाहियो सरे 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 म यहाँसम्म अहिले के पे अब सरे बा हामीलाई पनि यस्तै बाटो चाहियो सरे ओ सरे गाइस गाइस थोडा बाटो यस्तो दामी छ यहाँको, चिसो चिसो मौसममा तातो तातो खानु पाए मजा आउँथ्यो। ऊ त्यो डाँडामा घर सर बबाल बबाल छन् नि, हामी पर टावर छ त्यहाँ जाँदैछौँ गाइस। हेलो गाइस बहुत दामी ठाउँ छ, दामी दामी गाइस। अनि यो हो इन्डियाको दारू पानी ठाउँ ठेक्का, यहाँ पाउँछ दारू गाइस, हेर्नुहोस् बबाल छ नेपालमा दारू पाउने ठाउँ छ कुछ खाने का नहीं है यहाँ पे वो मिलता है दाई हम यहाँ आज नाश्ता करना चाहिए नाश्ता कोई सोचे तो हम यहाँ देखेंगे पसोल के लागी मटन को ला गाइस हमी शिमला एंट्री कर सकें गाइस ये फिर चलने लगी ना तो कोई बात नहीं अब लिया ना टाइम निकाल के आज तो लिए कल लिया ना कति लिटर कल ल्याएन 5 लिटर कल ल्याएन 11 बजे सानो त टाइम त देखो सानो पनि यही होला 2000 जति होला जति पनि पसछ 1800 अ जम्मै पसछ ल गाइस हामीले यो सिमला एन्ट्री गर्नुभन्दा पहिला फुड चाट खाँदैछौँ। फुड चाट हो यो सुमत रोके अनि यो अन द वे टु सिमला ल गाइस हामी यो हो सिमलाको कल्चर गाइस, सिमलाको कल्चर हो यो अनि यो हाम्रो बाटो हो चरी चरी फोटो खिचेर आथ्यो कसको माथि के भनेन कसैले अरे कोही थाहै नि उस टाइम कसले के भन्दैन फोटो खिचेर किन भन्दैन जाली लगाके राखदिया ल गाइस बल्ल बल्ल अहिले हामी पुगेम सिमला मेन रोडमा यहाँदेखि सिमला खिचा सक्थे सिमला परमाणु मुने सँग अरे ल गाइस पुलिस जानला छन् अरे साइड हट अरे अफसर हैन यो एम्बुलेन्स जानला छन् मन्त्री साँझको आउँछन् यहाँ फर्केर किन वापिस जान र जाने गाइस बाटो छ बब्बा चिसो हावा वा मजाई मजा गाइस मजाई मजा दामी ठाउँ छ गाइस अब हम लोग रोहतांग रोहतांग भ्याली सनवारा पुग्यौँ गाइस अनि हाम्रो बाहिर म 10 साल पछि भेटेछौँ 10 साल पछि यहाँ त गर्मी है सोलन 32 किलोमिटर छ यहाँदेखि भ्यू हेर्नुहोस् हामीले आफ्नो आँखाले हेरेको छौँ र बबाल देखेछ मोबाइलमा के बबाल देखेछ डाल्नु डाल्नु सब हाल्ने मैले मिट लाउनुमा छ मैले देखेको मिट लाउनु प्लान त हाम्रो प्लान सक्सेस भइरहेको छैन अब हामी कहिले मिट लाउनु प्लान बनाइरहेको छौँ गाइस के हुन्छ आज रातै मिट लगाइन्छ मैले अहिले दुई प्याक भित्र जान्छ मिट लाग्छ अहिले थुप लगाएको मिट लगाइदिएको गाइस यहाँ दुईवटा फेरि चुहा बिल्लीको त झगडा गरेको गरेछन् गाइस दाइर भाइहरू काम काज छैन यिनीहरू कहाँ अब फेरि यस्तो बोलिदिनु हुन्छ दाइले हाम्रो भिडियोमा भिडियो भाइरल भइदिन्छ अहिले फेरि गाइस यो हो म्यागी पोइन्ट्स सिमलाको म्यागी पोइन्ट्स हामी वे टु वे नजिक अझै अब हामीदेखि 1.5-2 घन्टा लाग्छ गाइस पुग्ने अब हेरौँ कहिले टाइम अरू लाग्छ जाने 1.5-2 घन्टादेखि हामी ट्राभल मासुको बाख्राको अनि भेडाको अचार पाइन्न सिन चाहिँ बबाल छ हो भाइ मारो मुझे ल गाइस ल ल गाइस हामीले सोलनमा एन्ट्री गरिसक्यौँ गाइस, सोलनको सानो सानो गाउँ अनि सोलनको बाटाहरू ट्र्याक्स दामी छ गाइस, सानो सानो दोकान्स एन्ड द होटल्स एन्ड द गाइस गर्लफ्रेन्ड बोयफ्रेन्ड कस्तै टाँसी टाँसी हिँड्छन् यतातिर यता कामै छैन यता
यस्तो छ ठाउँ हेर्नुस गाइस लभिङ बर्ड रहेछ नि लगाए सिमलाको टुल आयो टुल टुल प्लाजा पहिला थिएन अहिले नयाँ भए रहेछ बाटो पनि यस्तो पहाड एरिया पनि यस्तो दामी प्रगति गरेका छन् यहाँ पहिलो प्रगति हुने यस्तरी गाइस हामी नेपालीको होटलमा खाना खान आयौँ सिमलामा पनि नेपालीले चाहिँ तरक्की गरिरहेका छन् नेपालीको होटल छन् नि गाइस हाम्रो ल अनि नेपालीको ढाबा हो यो सिमलामा गाइस खाना खान आउँदैछ खाना खाने हो त्यो पछि अनि यहाँको भ्यू हेर्नुहोस् बबाल छ यार गाइस पहाडी पहाड खाना खाऊँ हाम्रो सलमान खानजी बाटोतिर हाम्रो गाडी खाना खाना लगाइस् लगाम अब चाउ छ बबाल छ गाइस हाम्रो होटलबाटको भ्यू दामी भ्यू छ अनि त्यहाँ तलतिर पनि गाउँ छ सानसानो गाउँ अनि हामी वहाँ पर डाँडामा पुग्यौँ टावर भएर ठाउँमा पुग्ने वहाँ पर त्यहाँ पर जाने हामी गाइस खाना गरे लगाइस हामी खाँदैछौँ मटर पनिर त नाले सर सोदास आगे है हाम्रो प्लेयरहरू खाँदैछन् गाइस फाइनल खाना पनि खाइयो हामी छौँ यहाँ सोलनमा कसोल भन्ने ठाउँ हो यो अनि गाडी हाम्रो त्यति अड्डिरहेछ अनि म गाइस यही हो आजको सफर यति हो अब यहाँबाट आज फर्किन लान्छौँ नेपालतिर अब हामी नेपाल जान्छौँ गाइस ऊ पर त्यो माथि घर हेर्नुहोस् त्यो होटल हो यहाँको किन हाम्रो दाइहरू र भाइहरू छन् यही हो रमाइलो गाइस अब ब्याक टु नेपाल नेपाल गएर भेटौँला गाइस तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल धेरै माया गरिदिनु ल ओके गाइस सी यु सुन